बिहीबार मृगौला दिवसको अवसरमा विभिन्न संस्थाले संयुक्त रूपमा आयोजना गरेको प्रभात फेरी लगायतका कार्यक्रममा भाग लिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले मृत्यु पश्चात अङ्गदान गर्न सबैले आग्रह गर्नुभएको हो। मृत्यु पश्चातको अङ्गदान गरेमा मृगौला पीडितहरूले धेरै सुविधा पाउने उहाँले बताउनुभयो। मन्त्री खतिवडाले पहिले मृगौला दान गर्न पाउने समूह साँगुरो भएको उल्लेख गर्दै हाल सरकारले यो समूहलाई ठूलो बनाएको बताउनुभयो। नाता पर्ने जति सबैले मृगौला दान गर्न सक्ने उहाँले स्पष्ट पार्नुभयो। हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ, त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ, त्यसले अरूले जीवन पाइरहेको हुन्छन्। मृगौला पीडितहरूले आफूलाई मृगौला दिने म्याच गर्ने मान्छेहरूको खोजी गर्न नसक्नाले पनि चाहिँ नि यो केही मान्छेहरू चाहिँ नि उपचारबाट चाहिँ वञ्चित भएको जस्तो देखिएको हो। मन्त्री खतिवडाले मृगौला प्रत्यार्पण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वस्थ हुन सक्ने भन्दै आत्तिनु नहुने बताउनुभयो। मृगौला प्रत्यार्पण गरेका व्यक्तिहरूले चिन्तित भएर आफूलाई कमजोर बनाउन नहुने उहाँको भनाइ छ। मृगौला दान गर्दा पनि समस्या हुँदैन र मृगौला फेरेका मान्छे पनि स्वस्थ हुन्छन्, त्यस कारणले चाहिँ हामी मनबाट अनेक पैसाबाट आत्तिन पर्दैन। दुईवटा मध्ये हामीले एउटा दान गर्दाखेरि पनि हाम्रो शरीरमा त्यति ठुलो समस्या आउँदैन र मृगौला फेरेका मान्छेहरूले पनि आफूलाई मन कमजोर बनाएर म बिरामी छु मेरो मृगौला फेर्यो भनेर चाहिँ त्यस्तो चिन्तित हुन पर्दैन। ऊ अरू अन्य स्वस्थ मानिस जस्तै अथवा अन्य मृगौला नफेरेका मान्छे जस्तै मृगौला फेरेका मान्छे पनि उत्तिकै स्वस्थ हुन्छन् र उनीहरूले जीवनमा त्यति नै चाहिँ योगदान गर्न सक्छन्, काम गर्न सक्छन्, सृजनात्मक सोचहरू अनुसार अगाडि बढ्न सक्छन्। 10 मार्चको दिन मनाइने मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।